अचार भनेपछि अति नै मिठो हामीलाई नलाग्ने पक्कै पनि कुरा भएन। नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ सजिलो किचन च्यानलको अर्को स्पेशल अनि नयाँ भिडियोमा। अर्थात् यसपालि हामी बनाउँछौं चिब्ली भिन्डीको मिठो अचार। यो रेसिपी तपाईहरुको बीचमा शेयर गर्दैछु। च्यानलमा पहिलो पटक हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनुहोस्। यसपछि चिब्ली भिन्डीको त हामीलाई चाहियो, जसलाई सफा गरेर यसरी काटेर राखेँ अनि बनाउनको लागि एउटा प्यानमा तोरीको तेललाई राखिदिने। तेल मज्जाले तातिनुपर्छ अनि मेथीलाई फुराइदिने। यसपछि सुकेको खुर्सानी राख्ने अनि यसमा अदुवा र लसुनलाई मसिनो काटेर राखिदिने अनि हिङलाई पनि राखिदिने। अब चाहिँ यसलाई चलाइदिने। ग्यासको फ्लेम अलिकति सानो गर्ने, त्यसपछि बेसार राख्ने अनि मिलाएर चलाइदिने। अब यो भिन्डीलाई यसरी राखिदिने। भिन्डीलाई राम्ररी पहिला त हामी फ्राई गर्नेछौँ। जबसम्म यो भिन्डी चाहिँ फ्राई हुँदैन तबसम्म यसलाई यसरी नै चलाउँदै तयार गर्दै रहनुपर्छ। अब एक साइड यसरी फ्राई हुन छोडिदिने अनि अर्को साइड फ्राई हुनको लागि अझै चलाउँदै तयार गर्दै रहने। भिन्डी चाहिँ कम्प्लिट रूपमा ड्राई हुनुपर्छ अनि मात्रै चाहिँ यो अचार अति नै स्वादिलो रहनेछ। अनि छोपेर पकाउने र यसरी फेरि पनि चलाइदिने। अब चाहिँ यसमा प्याज, हरियो खुर्सानी अनि टमाटरलाई राख्ने। अब छोपेर यसलाई पकाउने अनि निकालेर मिलाएर चलाइदिने। र बीचबीचमा यसलाई चेक गर्दै पनि रहने। कतिपटक यसलाई भिन्डीलाई फ्राई गरेर अनि बलमा छुट्टै तरिकाले पनि बनाउन सकिन्छ। यसपालि चाहिँ प्यान स्टाइलमा दानीसँग तयार हुनेछ। अब स्वाद अनुसारको नुनलाई राख्ने अनि यसलाई पनि मिलाएर चलाइदिने। अब फेरि पनि यसलाई छोपिदिने अनि निकालेर चलाइदिने। र यसरी चाहिँ भिन्डी चाहिँ लगभग हाम्रो कम्प्लिट रूपमा पाक्न पनि थालेको छ अनि ड्राई पनि राम्ररी हुन थालेको छ। अब चाहिँ नेक्स्ट प्रोसेसको लागि चाहिँ यसमा अलिकति टिमुरको छोपलाई राखिदिने अनि खुर्सानीको धुलो, सिलामको धुलोलाई राखिदिने अनि चलाइदिने। सिलामको धुलो मजाले बजारमा पाइन्छ र टिमुरको छोप पनि पाइन्छ। र टिमुरको छोप भएन भने चाहिँ यसमा थोरै टिमुरलाई धुलो बनाएर राख्न सकिन्छ। र यसरी बीचबीचमा चेक गर्दै चलाउँदै रहने। र अचार चाहिँ हाम्रो लगभग अब तयार हुन थालेको छ। अनि यसमा कागतीलाई यसरी निचोरेर राखिदिने अनि चलाइदिने। अब यसमा धनियाको पातलाई राखिदिने अनि मिलाएर चलाइदिने। र यतिको भएपछि लगभग अब हाम्रो अचार पाक्न थालेको छ। र यसरी अब हाम्रो अचार चाहिँ तयार भएको छ। अमिलो र नुन अनि पिरो के कस्तो भएको छ त्यसलाई चेक गरेर अनि यसलाई यसरी निकालिदिने अनि मैले यसलाई सर्भ गरेँ। आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक, शेयर, च्यानललाई सब्स्क्राइब गर्नुहोस्। अचार बनाएर भिन्डीको मिठोसँग खानुहोस् अनि सबैलाई नमस्ते।